दर्शक नमस्कार, यति बेला हामी क्रिकेट मैदान मूलपानीमा रहेका छौँ। मूलपानीबाट आज विशेष दिन रहेको छ। मूलपानीमा विशेष गरी आज नेपाल र युएई बीच सेमी फाइनल प्रतिस्पर्धा हुँदैछ। टी ट्वेन्टी मेन्स एसिया क्षेत्रको यो क्वालिफाईको आज अन्तिम दिन जस्तो रहेको छ र नेपालले मूलपानी क्रिकेट मैदानमा यो प्रतिस्पर्धा गर्दैछ। प्रतिस्पर्धा गर्नको लागि अब केही मात्र समय बाँकी रहेको छ। अहिले बिहानको ठ्याक्कै 9:16 गएको छ र 11 बजे खेल सुरु हुनेछ। र यहाँ हामी देख्न सक्छौँ प्रशस्तै मात्रामा दर्शकहरू बिहानैदेखि आएर भिड भाड रहेको देख्न सकिन्छ। र यहाँ भने अहिले दर्शकको एकाएक भिड बढ्दै गएको अवस्था रहेको छ। र आज नेपालले भने हिजो ओमानसँग पराजित भएसँगै समूहको उपविजेता भएर समूह एबाट अर्को चरणमा प्रवेश गरेको, यसअघि नै गरिसकेको नेपालले हिजो समूह विजेता बन्न नसक्दा आज मूलपानी क्रिकेट मैदानमा खेल्न बाध्य भएको हो। र ओमानसँग पराजित भएसँगै युएईसँग भिड्नको लागि यहाँ आइपुगेको छ। घरेलु मैदान भए पनि ओमानसँग पराजित भइसकेपछि युएईले यो मैदानमा धेरै प्रतिस्पर्धा गरेको छ। केही हदसम्म उसलाई ब्याटिङमा सहज हुनसक्छ। र यहाँ धेरै फ्यानहरू देखिन्छन्, रातभरि बस्नुभएका केही फ्यानहरू पनि रहेका छन्। रात कुन बेला आउनुभएको तपाईँहरू? बेलुकै चाहिँ किन आउनुभयो त? राति 2 बजेसम्म टिटर लाइनमा बसेको हो। 2 बजेसम्म क्रिकेटको बारेमा गफ गर्दै केही डिस्कसहरू गर्दै नेपाली टिमको एउटा इम्प्रुभमेन्टहरू हामीले एउटा पाउने अवसरको बारेमा होइन सबै गफ गर्दा हामी टिटर लाइनमै छौँ कन्टिन्यू रूपमा। र हामी युट्युब लाइनमा पनि थियौँ र हामी एउटा निगर नगाएर कलङ्की नै भए तापनि अब कलङ्की नै भए पनि ढिलो होला होइन तपाईँको गेम हेर्न छुट्ला। अब नेपाली क्रिकेट टिमलाई एउटा ग्राउन्डमै गएर सपोर्ट गर्नुपर्छ, प्राउड गर्नुपर्छ, नेपाली टिमको एउटा इनर्जी दिनुपर्छ गेममा एउटा जित्दै। जस्तो हिजो ओमानसँग हार्यो ट्यु मैदानमा कस्तो लाग्यो? ओमनसँग हार्दाखेरि अब पक्कै पनि एउटा नर्मली सेट त हुन्छ आफ्नो देशले हार्दाखेरि, तर पनि एउटा त्यो हारले हामीलाई एउटा अब विश्वकपको ढोका बन्द गरेको छैन। आज सेमी फाइनल हामी पुगिसकेको थियौँ। मेन भनेको आजको गेम छ, हिजो हामीले जित्नु आज हार्नु भयो त्योभन्दा नर्मली पल केही पनि हुन्थेन। त्यो हारबाट हामीले धेरै कुराहरू सिकेका छौँ, एउटा गल्तीहरू गर्नु हुँदैन जुनसुकै टिमलाई पनि। के गल्ती भयो हिजो भन्नु त? हिजोको गेममा चाहिँ भनौँ न हामीले डेढ ओभरमा अलिकता बढी डट बल खान पुग्यौँ। 17-18 ओभरमा चाहिँ अलिकता हामीले जुन 1 ओभरमा चाहिँ 1 रन मात्र ल्याउन पुग्यौँ। अन्तिममा डेढ ओभरमा हामीले जुन एउटा सिङ्गल डबल स्ट्राइकहरू गर्नुपर्ने थियो, बााउन्ड्री 1-2 भए पनि गर्नुपर्ने थियो। तर त्यति बेला त्यो जुन 5 बल डट खाइयो र हामी 5-6 रनले मात्र हार्यौँ होइन, त्यो सानो अब हाम्रो डेढ ओभर चाहिँ कस्तो थियो? हाम्रो डेढ ओभर पनि अब भनौँ न धेरै सुधार गर्नुपर्ने हुन्छ किनकि नेपालको अब पहिलेदेखिको समस्या हो डेढ ओभरमा चाहिँ, किनकि हामीले स्टार्टिङ राम्रो गर्छौँ, पावर प्ले हाम्रो जहिले पनि राम्रो हुन्छ। हामीले इतिहासको गेमहरू हेर्दाखेरि पनि एउटा पाकिस्तान इन्डियाहरूलाई पनि एउटा पावर प्लेमा निकै नै दबाबमा राखेको थियौँ, तर पाकिस्तान जस्तो टिमले पनि 35 ओभरपछि हामीलाई छुटेको थियो ओडिआईमा पनि। र हाम्रो भनौँ न पावर प्लेमा जुन एउटा सुरुको 10 ओभर हुन्छ त्यो एकदमै उत्कृष्ट हुने गर्छ, तर हामीले एउटा डेढ ओभरमा चाहिँ टी ट्वेन्टीमा चाहिँ सुधार गर्नुपर्ने देखिन्छ। 15 ओभरपछि चाहिँ हामीले एउटा धेरै नै सुधार गर्नुपर्ने देखिन्छ र प्लेयरहरूले एउटा हर्साइज नभइकन एउटा फिल्डिङहरूमा बााउन्ड्री देखि लिएर बलिङको पाटोहरूमा धेरै चेन्ज गरेर सानोभन्दा सानो कमी कमजोरी औँलाको खण्डमा चाहिँ रिस्क हुन्छ। एउटा टी ट्वेन्टी हो, एउटा जुन बेला जुनसुकै प्लेयरहरू पनि चल्न सक्नुहुन्छ। आज युएको खेल हो, युए भनेको चाहिँ कति शक्तिशाली छ नेपाललाई मात्र थाहा होला होइन, के होला त आज तपाईँ आज दर्शकको रूपमा चाहिँ आजको खेलमा युएले कस्तो प्रदर्शन गर्ला? एकदमै आजको टप गेम हुन्छ, एउटा 50-50 चान्स रहेको छ। युए र नेपाल भनेको एउटा चिर परिचित प्रतिद्वन्दी हो। एज हामी एउटा कहिले नेपाली युएलाई हराएर युएको बाटो बन्द गर्ने, कहिले युएले नेपाललाई हराएर बाटो बन्द गर्ने, र पछिल्लो गेममा पछिल्लो विश्वकपको एउटा उदाहरण हेर्नुहुन्छ भने पनि 2022 विश्वकपमा चाहिँ एउटा हामी युए सबै गेमहरू जितेर युएसँग नै पराजित भएर विश्वकपबाट बाहिरिनु परेको थियो, र आज त्यो बदला लिने एउटा अवसर परेको छ। र हामी एउटा होम ग्राउन्डमा छौँ, होम क्राउन्डमा छौँ, एउटा नेपालको एउटा आफ्नो ग्राउन्डमा छौँ, यसको नेपाली माटोको फाइदा, नेपाली समर्थकको फाइदा पक्कै पनि नेपाली टिमलाई हुने। आज नेपालले चाहिँ होइन टस जित्यो भने सबभन्दा पहिला रोज्नुपर्ने हो कि हो, स्ट्राटेजी कस्तो हुनुपर्छ? स्ट्राटेजी नेपालको सबभन्दा पहिला रोजेको खण्डमा चाहिँ एउटा बलिङ नै हुनुपर्छ, किनकि भनौँ न एउटा फिल्डिङ भयो भने बेटर हुन्छ, किनकि टार्गेट चेस गर्न एउटा एउटा आफ्नै लेभलको देशहरूसँग कम्पिटेटिभ देशहरूसँग चाहिँ टार्गेट
टार्गेट चेजमा खेल्दा चाहिँ हामीलाई सजिलो हुन्छ त्यही भएर टस जितेको खण्डमा चाहिँ एउटा फिल्डिङ रोजेर चाहिँ एउटा टार्गेट चेज गर्न त्यो टार्गेटमा खेल्न चाहिँ नेपाली ब्याट्सम्यानहरूलाई पनि सहज हुन्छ र अन्डर प्रेसरमा खेल्न चाहिँ पर्दैन एउटा टिमले स्ट्राटेजी बनाएर खेल्न पाउँछ र कति र विकेट जाँदाखेरि कुन प्लेयरलाई पठाउने भनेर एउटा हाम्रो भनौँ न हाम्रो सेट छैन नि त किनकि वान डाउनमा कोही टु डाउनमा कहिले कुशलमा लाउनुहुन्छ कहिले रोहित कुमार पौडेल लाउनुहुन्छ हिजो त हुँदा हुँदै सोमपाल कामीलाई पनि ल्याउनु परेको थियो होइन त्यो कारणले गर्दाखेरि त्यो टिमको स्ट्राटेजीहरू हाम्रो फरक छ अरू टिमको भन्दा एउटा डिफ्रेन्स छ यसमा ठिक छ यो आउला देखेला तपाईँ चाहिँ दिपेन्द्र सिंह एरी आज फर्किनेमा कतिको विश्वस्त हुनुहुन्छ के लाग्छ तपाईँलाई एकदमै विश्वस्त छु किनकि दिपेन्द्र सिंह एरीसँग हामीले हिजो भेट्ने मौका पाएको थियौँ ग्राउन्डमा त्यो क्रिकेट ग्राउन्डभित्र नै भेट्ने मौका पाएको थियौँ उहाँले चाहिँ एउटा म गेम खेल्नका लागि रेडी छु फिट भइसकेको छु होइन गेम खेल्छु भन्नुभएको थियो मन्टी देसाईसँग नै परामर्श गरेर उहाँ एउटा फर्किनुहुन्छ भन्नेमा पूर्ण रूपमा विश्वस्त हस् तपाईँहरूलाई के भन्नु छ आजको खेलका बारेमा जित नेपाली तपाईँहरू त आज रातभरि आएर पनि बस्नु भएको थियो भनेर विभिन्न सामाजिक सञ्जालहरूमा देखिएको थियो होइन के हो त्यो खास चाहिँ रातभरि आउनै पर्ने के त्यस्तो तपाईँहरूलाई माया लाएर हो कि निन्द्र नलाएर हो कि हिजोको हारले सताएको हिजो जितेको भए त हामी यतिखेर रुममै हुन्थ्यौँ होला होइन यहाँ पनि बिहान छ तर ट्युब ग्राउन्डमा नहुँदाखेरि नेपाललाई केही दर्शक बस्नका लागि अथवा पिचका कारण पनि केही असहज जस्तो हुनसक्छ होइन यो ग्राउन्डमा फेरि युएलाई दुईचोटि नै हराएको छ नेपालले लास्टमा फेरि हारेको पनि छ होइन ट्युबमा हारेको जितेर उहाँ हारेको छ होइन अब त्यसले गर्दा पनि यो ग्राउन्ड नेपाली टिमलाई फाग्छ कि भन्ने अपेक्षा र दर्शकबिन यति बेला मैदानको तयारी तीव्र भइरहेको छ मैदानको तयारी पारिएको छ दर्शक आउने क्रम जारी रहेको छ बिहानैदेखि हामी यहाँ देख्न सक्छौँ निकै राम्रो भिडभाड रहेको थियो र सडक बाहिर पनि आज सुरक्षा व्यवस्था निकै कडा पारिएको छ मूलपानी मैदान प्रवेश गर्नका लागि सर्वसाधारणलाई प्रवेश निषेध गरिएको छ र केही पासहरू छ भने मात्र पार्किङका लागि व्यवस्था गर्ने अवस्था रहेको छ र सुरक्षा व्यवस्था पनि निकै बाक्लो चुस्त भइरहेको छ यो पार्न जरुरी पनि छ किनभने आइसिसी जस्तो ठुलो प्रतियोगिता नेपालले आयोजना गर्दैछ त्यसको फाइनलमा पुग्नका लागि आज अन्तिम ढोका रहेका छन् अन्तिममा आज नेपालले युएईसँग प्रतिस्पर्धा गर्दैछ युएईसँग सेमी फाइनलमा प्रतिस्पर्धा गर्दै गर्दा यो ट्युब ग्राउन्डमा प्रतिस्पर्धा गर्दै गर्दा क्रिकेट मैदान किर्तिपुरमा पनि प्रतिस्पर्धा हुनेछ सेमी फाइनलको र यो विषयमा निरन्तर रूपमा लगातार रूपमा चाहिँ न्युज रिपोर्टिङ गर्दै आउनुभएका खेल पत्रकार पनि हामीसँग हुनुहुन्छ आजको खेल र खेलसँग सम्बन्धित रहेर केही कुराकानी गर्नेछौँ नमस्कार प्रतीक भट्ट सर नमस्कार तपाईँ लगातार निरन्तर रूपमा यो खेल होइन हेरिरहनु भएको छ गरिरहनु भएको छ स्पोर्ट्सको बारेमा राम्रो ज्ञान पनि राख्नुहुन्छ यो जारी प्रतियोगितालाई लिएर नेपालको प्रदर्शनको बारेमा तपाईँलाई के भन्नु छ नेपालले अहिलेसम्म चाहिँ सेटिस्फ्याक्ट्री खेलिरहेको छ र सबै गेममा सबै ब्याटरहरूले चान्स नपाएको कारणले चाहिँ नेपाललाई केही गाह्रो हुने देखिन्छ किनकि हरेक गेममा दुई तिन विकेट गुमाउँदा नेपालले खेल जितिरहेको छ मैले कुन ब्याटर ल्याएर एक्लै खेल जितिरहेको छ सिङ्गापुर र मलेसिया भनेको तुलनात्मक रूपमा कमजोर प्रतिद्वन्दी पनि हो मान्न सकिन्छ हामीले र त्यसको ठ्याक्कै विपरीत हिजो ओमान भनेको हाम्रो लागि बलियो प्रतिद्वन्दी थियो र ओमानसँग नेपालले खुलेर खेल्न सकेन किनकि ब्याटिङ नेपालले निराशाजनक गर्यो ब्याटिङ अर्डरमा पनि केही हामीले उथलपुथल गऱ्यौँ जसका कारणले सानो टार्गेट अब सानो मध्यमे खोल पनि हामीले पछ्याउन सकेनौँ र ओमानसँग हामीले लास्टमा विवेक यादवको त त्यो आउनु नै थियो किनकि विनर लोसको कुरा थियो त्यहाँ उसले आफ्नो ब्याट चलाउनै पर्ने थियो बिलाल खानले फुल टस बल फाले र उनले त्यो हान्न पनि थियो हाने त्यो बेला रन आए तर दुर्भाग्यवश चौथो बलमा उनी आउनु भए र त्यहाँनिर नेपाल खेल हार्न पुग्यो हारिसकेको खेल विवेकले बिउराएका थिए तर नेपाल हार्न पुग्यो आजको खेलमा ब्याटिङमा धेरै सुधारको आवश्यकता देखिन्छ बलिङ पनि हाम्रो योभन्दा कमजोर देखिन्छ किनकि स्पिन पिच यहाँ काम गर्न सक्ने देख्छौँ हामीले हामीसँग प्रपर स्पिन र सन्दीप लामिछाने मात्रै हुनुहुन्छ भनेको आज ललितलाई ल्याउनु पर्छ भनेर खोज्नु भएको ललितलाई ल्याउने पनि अब कसरी रिप्लेस गर्ने भन्ने हुन्छ नेपालसँग दुईजना प्रपर स्पिनर रेगुलर खेल्ने भइदिएको भए सजिलो हुन्थ्यो युएसँग आयन अफजल खान अलिलन्स केसवानी हुनुहुन्छ रोहन मुस्तफा आएको भए उहाँ पनि हुनुहुन्थ्यो तर रोहन मुस्तफा हुनुहुन्न तर आयन अफजल खानले गर्ने चारोबार एकदम क्रुसियल हुन्छ र ब्याटिङतर्फ मोहम्मद वासिमको विकेट जति सक्दो चाँडो लिन सक्यो नेपालले आज त्यति चाहिँ खेलिदिने सम्भावना बढ्दै जाने उतापट्टि हेर्ने हो भने वृत्ति अरविन्द्र पनि घाइते भए जस्तो देखिन्छ यतापट्टि हेर्ने हो भने हाम्रो दिपेन्द्र सिंह एरी पनि घाइते भए जस्तो देखिन्छन् यी दुईवटाको घाइते र आगमनपनलाई चाहिँ कसरी लिन सकिएला के हुनसक्छ त्यो वृत्ति अरविन्दको सायद चोट ठुलो छैन हिजो हामी टिम फिजियोसँग बुझेका थियौँ बेलुका उहाँले चाहिँ दुखाइ गइसकेको छ र उहाँ खेल्नलाई लगभग फिट नै हुनुहुन्छ भन्ने जस्तो कुरा आइसकेको छ दिपेन्द्र सिंह अहिले पनि हिजो हामीले खेलका दौरान देखेका थियौँ उहाँ नेटमा प्र्याक्टिस गर्दा फर्किनु भएको थियो र धेरैतर्फ आइरहेको छ दिपेन्द्र सिंह अहिले खेल्ने पक्का भनेर पक्का भन्ने त्यस्तो अफिसियल केही आइसकेको छैन तर आशा गरौँ उनको करियरलाई केही असर नपर्ने गरेर सायद दिपेन्द्र खेल्छन् आज र नेपाल उनी आइदिए र खेलिदिए भने र उनको जिन्दगीको चाहिँ यो टर्निङ पोइन्ट पनि आज नेपाललाई जिताउनु पनि अर्को एउटा तनावपूर्ण काम छ उनको आगमन र उनी घाइते अवस्थाको यसलाई चाहिँ कसरी विश्लेषण गर्ने
घाइते अवस्थामा उनको आगमन अब उनको चोट कतिको गहिरो छ अथवा कतिको समय लाग्छ भन्ने हामीले बुझिसकेको थियो कतै एक महिना कतै 15 दिन कतै टुर्नामेन्ट गुमाउने कुरा आइरहेको थियो तर दिपेन्द्र जुन तरिकाले हिजो नेटमा प्र्याक्टिस गर्दा फर्किए उनी हिँड्नलाई पनि सहज हिँडिरहेका थिए रन लिनले केही गाह्रो पर्ला देखियो हामीले देख्न सक्छौँ आज उनले सायद आफ्नो शरीरलाई यदि उनी खेल्न सक्ने अवस्थामा छन् भने टिममा समावेश हुनेछन् र सायद सन्दीप जोराको स्थानमा दिपेन्द्र सिंह अहिले आउनेछन् जस्तो हामीलाई लाग्छ विवेक यादवको हिजोको फर्मरेका कारणले उनलाई निकालिने छैन र दिपेन्द्र यदि आएको खण्डमा सन्दीप जोराको स्थानमा आउनेछन् र नेपाललाई खेल जितेर विश्वकपमा जाने धुम्मा हुने यो पिचमा चाहिँ नेपालले कुन स्ट्राटेजी अप्नायो भने ठिक होला आज नेपालले आज टस जितेमा बलिङ रोजेर तेज नै गर्न फाइदा हुने देखिन्छ युएलाई 150 60 रनसम्म रोक्न सकेमा नेपालले खेल सजिलै जित्ने अनुमान गर्न सकिन्छ युएको बलिङ खेलिरहेको हुनाले र यदि नेपालले पहिला ब्याटिङ गरेको खण्डमा 180 रनसम्म बनाएर त्यसलाई डिफेन्ड गर्न सक्ने क्षमता राख्न सक्यो भने नेपाल विश्वकपमा जानेछ नत्र पहिलेकै इतिहास दोहोरिँदै युए फेरि पनि हामीलाई स्तब्ध पार्दै विश्वकपमा छनौट हुनेछ त्यो अपेक्षा हामी अहिले राख्न नसकौँला अथवा जितकै मनोबल छ सबैजनासँग हामीसँग नेपालको मनोबल उच्च छ नेपालले पछिल्लो समय भारतसँग पाकिस्तानसँग खेलिरहेको छ एसियाकोमा पनि ठुलो टिम खेलेको त्यो एक्सपोजरलाई राम्रो तरिकाले सदुपयोग गरेर आजको खेलमा हामीले नआतिकन एकदम काम भएर एकदम कन्सिस्टेन्ट रूपमा आफ्नो प्रदर्शनलाई नआतिकन युएसँग कुनै डर नरहेकन विश्वकपमा खानु तरिकाले चाहिँ आफ्नो प्रदर्शन गऱ्यो भने हामी विश्वकपमा जाने त्यो त्रिदेशीय सिरिजको अन्तिम खेलमा फाइनलमा चाहिँ युएसँगै पराजित भएको थियो होइन किर्तिपुरमा त्यसअघि पनि किर्तिपुरमा यो मूलपानी मैदानमा धेरै अभ्यास म्याचहरू भए होइन युएले धेरै प्रतिस्पर्धा गरेको छ यो यो म्याच चाहिँ यो जुन ग्राउन्ड चाहिँ युएलाई चाहिँ अझै बढी फाइदा होला होइन त्यो हिसाबले चाहिँ आज उसले कसरी फाइदा लिन सक्ला युएले अब लगातार मूलपानीमा खेलिरहेको छ आफ्नो समूहको खेल र नेपाल दुर्भाग्यमा ओमानसँग पराजित भएर मूलपानीमा खेल्न आउनु पहिलो एउटा दुर्भाग्य बन्यो र दोस्रो फेरि हामीसँग युए नै अपोनेन्ट पऱ्यो हामीसँग बहराइन हुनसक्थ्यो यदि हामीले हिजो खेल जितेको खण्डमा बहराइन हुन्थ्यो अब त्यतातिर नगइकन युएले चाहिँ यो आफ्नो मैदानमा खेलेको आफ्नो अनुभवको अनुसारमा नेपालसँगबाट चाहिँ युएले सुरुवात राम्रो गर्न सक्यो भने नेपाललाई दबाबमा राख्न सक्नेछ र नेपालको लागि त्यही मोहम्मद वासिम प्रीति अरविन्द लगायत ब्याटरहरूको विकेट चाहिँ महत्त्वपूर्ण हुने अब अन्तिममा आजको खेलमा चाहिँ प्लेयर टु वाच भन्छ नि हेर्न लायक खेलाडीहरू चाहिँ को हुनसक्छ दुवै देशका हेर्न लायक खेलाडी युएको मोहम्मद वासिम र आयन अफजल खान र प्रीति अरविन्द देख्छौँ हामीले नेपालको तर्फबाट दिपेन्द्र खेलले खण्डमा दिपेन्द्र कुशल भुर्तेल र अविनाश बोहराको डेथ ओभर महत्त्वपूर्ण हुने देखिन्छ किनकि अविनाश बोहराले डेथमा लगातार राम्रो गरिरहेका छन् आज पनि उनले त्यस्तो त्यही प्रदर्शनलाई निरन्तरता दिन सक्यो भने युएलाई कम युगफलमा रोकेर अथवा टार्गेट दिएर डिफेन्ड गर्न हामी सक्छौँ सुरुमा आउने ओपनर ब्याट्सम्यान द्वय कुशलको त एक तरिकाको खेल राम्रै देखिरहेको छ होइन उनका पार्टनरसिपको कुरा चाहिँ अलिकति नजमेको हो कि आसिफको होइन आसिफ शेखको भन्ने देखिएको छ ओपनरमा चाहिँ केही समस्या देखिया हो ओपनिङमा हाम्रो कुशल भुटेलसँग हामीसँग सट धेरै छ कुशल भुटेलसँग नेपाली ब्याटरमा चाहिँ सायद धेरै सट भएको कुशल भुटेलले मान्न सक्छौँ हामीले तर उनी चाहिँ अलिक एक्सपेन्सिभ सट खेल्ने क्रममा आउट भइरहेका छन् हिजो पनि त्यो स्पिड सट उनी प्याडल खेल्न खोज्दाखेरि बोल्ड भए त्यो सायद अनावश्यक थियो किनकि हामी टार्गेट थोरै बसाइरहेका थियौँ कुशलले आफ्नो विकेट बचाएर खेलिदिइरहेको भए चाहिँ सायद हामी गेम खेलिदिन सक्थ्यौँ र आसिफ शेखको ब्याटबाट रन बनिरहेको छैन उनले जीवनदान पनि पाएँ तर त्यो जीवनदान केही फल्दै हुन सकेन उनी आउट भइहाले र उनले यो सनटमा धेरै रन बनाएका छैन त्यस कारण नेपालले ओपनिङमा पनि समय लिएर एउटा ब्याटरले एउटा इनबाट डिफेन्सिभ र अर्को ब्याटरले एट्याकिङ गर्दै विकेट जोगाएर पावर प्लेसम्म विकेट नगुमाइकन खेल्न सक्यो खण्डमा नेपालले खेल दिने हस् तपाईँलाई धेरै धेरै धन्यवाद दर्शक उहाँ हुनुहुन्थ्यो प्रतीक भट्ट खेल पत्रकार विशेष गरी हामीले आजको खेल र खेलसँग सम्बन्धित विश्लेषण एउटा सानो विश्लेषण प्रस्तुत गऱ्यौँ फ्यानहरू बढ्ने क्रम जारी रहेको छ निरन्तर आइरहेका छन् यहाँ आज यो भरिभरा हुनेछ यो चौरमा करिब 5000 दर्शक अट्नेछन् भनिएको छ तर यहाँ चाहिँ 3500 लागि मात्र टिकट भनेर भनिएको छ टिकट 3500 काटेका छन् अफिसियली रूपमा र बाहिर चौरमा सडकतिर पनि आज भरिभरा हुने अपेक्षा राखिएको छ निकै ठुलो मात्रामा प्रहरीको सङ्ख्या सुरक्षाकर्मी खटाइएको छ आज नेपालले 10 वर्षपछि 2014 बङ्गलादेशको चटगाउँमा खेलेपछि अब 10 वर्षपछि फेरि T20 वर्ल्ड कपमा प्रतिस्पर्धा गर्न पाउने एउटा सुनौलो अवसर नेपाललाई रहेको छ यो अवसर नेपालले पक्कै पनि गुमाउने छैन भन्ने आम खेलकुद प्रेमीले विश्वास गरेका छन् खेलाडीसँगै प्रशिक्षकहरूले पनि त्यही अपेक्षा राखेका छन् र यसअघि हामीले पनि कुराकानी गरेका थियौँ खेलाडीसँग उनीहरू उच्च मनोबलका साथ आज मैदानमा प्रवेश गर्नेछन् युएई नेपालको चिरपरिचित प्रतिद्वन्दी हो प्रतिस्पर्धी हो चिरपरिचित प्रतिस्पर्धी प्रतिद्वन्दीसँग भेट्दै गर्दा खेल गर्दै गर्दा नेपाललाई हरेक बल हरेक ब्याट चुनौतीपूर्ण रहनेछ प्रत्येक बलको उत्तिकै अर्थ रहनेछ र नेपालले पुराना कमी कमजोरीहरूलाई सुधार्दै चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ र यसरी हेर्दै गर्दा चाहिँ
यसरी हेर्दा नेपालले आफ्नो खेल आज 11 बजे यो मैदानमा सुरु गर्नेछ हामी तपाईलाई यहाँका गतिविधिहरू देखाउने छौं हामी लोकान्तर टिभीमा पनि यसका घटनाहरू तपाईहरुमा प्रस्तुत गर्दै आएका छौं भिजुअलका रूपमा लोकान्तर टिभी युट्युब च्यानल र फेसबुकमा लोकान्तर न्यूजमा अहिले तपाई लाइभ हेरिरहनु भएको छ थप विषयवस्तुहरू लोकान्तरमा हामीले तपाईलाई हालिरहने छौं विभिन्न टेक्स्ट शब्द र भिजुअलका विषयवस्तुहरू त्यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ र यसरी बिस्तारै यो भरिने क्रम रहेको छ अगाडि बढ्ने क्रम रहेको छ र यसरी आज नेपालको 11 बजेबाट सुरु हुने खेल तपाईहरुले हेर्न सक्नुहुनेछ हामी त्यसपछि यहाँ मैदान बाहिरका विभिन्न घटनाक्रमहरू तपाईहरुमा जोड्ने छौं बिदा हुन्छ नमस्कार